अतिथिको कार्यक्रम कर्पोरेट टकमा यहाँहरू सम्पूर्णलाई एकदमै धेरै स्वागत छ। म रहेको छु अतिथि र आजको कर्पोरेट टकमा हामी नेपाल मेडिसिटी हस्पिटलमा रहेका छौँ र यस हस्पिटलका जिएम विजय रिमाल सर आज हामीसँग यस कार्यक्रममा हुनुहुन्छ। सरसँग नेपाल मेडिसिटीको बारेमा हामी कुराकानी गर्नेछौँ र नेपाल मेडिसिटीको बारेमा यहाँहरूलाई पनि जानकारी दिनेछौँ। अहिलेको लागि स्वागत गरौँ विजय सरलाई। सर स्वागत छ हजुरलाई। धन्यवाद। अब सुरुमा त नेपाल मेडिसिटीको सानो इन्ट्रोडक्सनबाट नै जाउँ होइन, यस हस्पिटलको बारेमा केही भनिदिनुहोस् न। हजुर, नेपाल मेडिसिटी अस्पताल 750 सयको अन्तर्राष्ट्रिय अस्पताल हो, जहाँ सबै नेपालीहरूको उपचार हामीले सम्भव बनाएका छौँ र बनाउने क्रममा छौँ। यस अवस्थामा आज देशमा धेरैभन्दा धेरै नेपालीहरूको अन्तिम विश्वास नेपाल मेडिसिटीसम्म कायम छ। अब हस्पिटलको चाहिँ पूर्वाधार र प्रविधिको कुरा गरौँ होइन, कस्तो छ त हस्पिटलको, हजुरले आम मानिसलाई आम ल्याङ्ग्वेजमा बुझाउनु पर्दाखेरि कसरी बुझाउनुहुन्छ? प्रविधि, पूर्वाधार र जनशक्ति हाम्रो अहिले संसारको कुनै पनि अस्पतालसँग, संसारको जुनसुकै ठुलो अस्पतालसँग पनि प्रतिस्पर्धा गर्ने खालको छ। अथवा त्यो मापदण्ड अनुसारको हाम्रो पूर्वाधारहरू, प्रविधि र जनशक्ति हामीले व्यवस्थापन गरेका छौँ, जसले को कारणले गर्दाखेरि संसारभरिमा उपचार हुने जुन हामीले अमेरिका, बेलायत, भारत, सिङ्गापुर, थाइल्यान्ड यी सम्पूर्ण देशहरूमा उपलब्ध सेवाहरू अहिले नेपाल मेडिसिटीसँग मा हामीले उपलब्ध गराएका छौँ। जस्तो अब नेपालकै अब्बल हस्पिटल भन्दा केही फरक पर्ला त? निश्चित रूपमा अब प्रतिस्पर्धामा त हामी छैनौँ, तर हामीले हाम्रो काम, हाम्रो सेवा र हाम्रो गुणस्तरको हिसाबले हामी एउटा विश्वास दिलाउने क्रममा चाहिँ छौँ। अब मेडिसिटीको हेल्थको हेल्थ फेसिलिटिजको कुरा गरौँ होइन, कस्तो छ, डक्टर्सहरू कस्तो हुनुहुन्छ होइन, त्यसको साथ इमर्जेन्सी आइसियु त्यो सम्पूर्णको बारेमा निश्चित रूपमा हामीले चाहिँ नेपाल मेडिसिटीको स्ट्रेन्थ भनेको हाम्रो चिकित्सकहरू हो, हाम्रो प्रविधि हो र हाम्रो पूर्वाधार हो। यो म्याग्निच्युडको अस्पताल जुन देख्नु भएको छ होइन, काठमाडौँमा यति स्पेसियस र यति चाहिँ ठुलो एरिया कतै पनि छैन। भोलि गत केही समय अगाडिको भूकम्प जस्तो भूकम्प आएको खण्डमा मेडिसिटी सबभन्दा छिटो पुग्ने अस्पतालको रूपमा रहन्छ, बाटोको कारणले गर्दाखेरि र यहाँको स्पेसको कारणले गर्दाखेरि होइन, त्यो एउटा बाटो भयो। र अर्को हामीले ध्यान दिएको भनेको हाम्रो प्री हस्पिटल केयर, अस्पतालको इमर्जेन्सीसम्म आइपुग्नुभन्दा अगाडिको केयरहरू, त्यो केयर चाहिँ प्रोपर नभएको कारणले गर्दा धेरै बिरामीहरू अस्पताल नआइपुग्दै मर्छन् होइन, र उनीहरूलाई राम्रोसँग ह्यान्डलिङ नगरिदिने, कुनै एक्सिडेन्टमा पऱ्यो भने जस्तो पायो त्यसै उठाएर ल्याइदिने, बोकेर ल्याइदिने, त्यसले गर्दा झन् उसलाई इन्जोर्ड हुने सम्भावना बेसी हुन्छ। त्यो रोक्नको लागि हामीसँग एकदम यति सक्षम चाहिँ इमर्जेन्सी सेवा छ, जसले नेपालको कुनै पनि ठाउँमा एक्सिडेन्ट भएकोमा विदिन 15 मिनटभित्रमा हाम्रो 4 टिम रेडी हुन्छन्, र हाम्रो हेलिकप्टरबाट अहिले हामीले करिब 80-90 हेली रेस्क्युहरू हाम्रो डक्टरले गरिसक्नु भएको छ। हामीसँग नेपालको मात्रै नभएर वर्ल्डमै टप 10 पढ्ने सर्टिफाइड फ्लाइङ डक्टरहरू हुनुहुन्छ, फ्लाइङ हामीसँग मेडिकल टिमहरू छन् जसले लाइसेन्स प्राप्त छन्, जो चाहिँ हेलिकप्टरबाट गएर सेवा, जुन चाहिँ भारतमा पनि त्यति फ्रिक्वेन्टली हुँदैन होइन, साउथमा एउटा हेलिकप्टर छ, तर नेपालमा हामीले हाम्रो मात्रै हस्पिटलले करिब 80-90 हेली रेस्क्युहरू हामीले गरिसकेका छौँ होइन। रिसेन्टली हामीले भारतीय प्रधानमन्त्री मोदी आउँदाखेरि हामीले हेलिकप्टरबाट र हाम्रो मुक्तिनाथमा जनकपुरमा हाम्रो मिनी आइसियुहरू हामीले बनाएका थियौँ, त्यो सबै प्री हस्पिटल केयर अन्तर्गत हामी छौँ, र हामीसँग फुल्ली इक्विप्ड इमर्जेन्सी सेवा छ, जसले 24 आवर वरिष्ठ डक्टरहरू हामीसँग रहनुहुन्छ। कुनै पनि अस्पतालमा तपाईँ वरिष्ठ डक्टर इमर्जेन्सीमा बस्ने भेट्नुहुन्न, तर नेपाल मेडिसिटीमा हामीले स्पेसलाइज डक्टरहरू राखेका छौँ, जुन चाहिँ 24 आवर बस्नुहुन्छ होइन, धेरै अस्पतालहरूमा मेडिकल अफिसरहरू हुन्छन्। त्यसै गरी हाम्रो क्रिटिकल केयर सर्भिस यति उत्कृष्ट छ, हाम्रो आइसियु सेवाहरू हामीले आइसियुभन्दा एक स्टेप माथिको एक्मो सेवा पनि सुरु गरेका छौँ होइन, जसले आइसियुभन्दा नि एउटा बेटर सर्भिसहरू, हामीले बिरामीको हर्ट र लङलाई चाहिँ हाम्रो मेसिनबाट सञ्चालन गरेर छिटोभन्दा छिटो बिरामीलाई रिकभर गराउने सेवाहरू हामीले सुरु गरेका छौँ, जुन चाहिँ अरू देशमा पनि एकदम रेयर छन् होइन यी सर्भिसहरू। यो किन हुन्छ, यो कसरी सम्भव हुन्छ, यो कुराहरू भन्दाखेरि हामीसँग सम्पूर्ण डक्टरहरू पूर्णकालीन हुनुहुन्छ, स्यालेरीमा बस्नुहुन्छ। अहिले अन्य हस्पिटलमा के छ भन्दाखेरि उहाँहरू सेयर बेसिसमा बस्नुहुन्छ, 60% डक्टरको, 40% अस्पतालको, एउटा टेस्ट लेख्दियो भने 2-4 पैसा उहाँलाई एक्स्ट्रा इन्कम हुन्छ, त्यो खालकैमा छ। हाम्रोमा बस्ने डक्टरहरू हाम्रो अस्पतालमा मात्रै हुनुहुन्छ, उहाँहरू अन्य अस्पताल क्लिनिकमा जानुहुन्न। यस कारणले गर्दा एट अ टाइम हामीसँग जुनसुकै विधाका डक्टरहरू पनि एट अ टाइम यहाँ भेट्नुहुन्छ मेडिसिटीमा,
होइन र सम्पूर्ण अस्पतालले यस्ता खालको कार्यक्रम सुरु गर्नु जुन चाहिँ नेपाल सरकारका सरकारी अस्पताललाई पनि सम्भव छैन होइन जस्तै भनौँ न एउटा डक्टर दिनमा चारवटा पाँचवटा क्लिनिक धाउनुहुन्छ भने त्यो डक्टरको चाहिँ एकदम प्राइम टाइम कहाँ जान्छ भन्दा बाटोमा जान्छ होइन त्यो एउटा अस्पताल र अर्को अस्पताल धाउँदा धाउँदै उहाँले बिरामीलाई न न्याय गर्नु सक्नुहुन्छ न अस्पताललाई न्याय गर्नु सक्नुहुन्छ न आफ्नो विधालाई न्याय गर्नु सक्नुहुन्छ नेपाल मेडिसिन त्यसबाट मुक्त छ हामीले डे पहिलो दिनदेखि हाम्रो सम्पूर्ण डक्टरहरू पूर्णकालीन डक्टरहरू राख्यौँ होइन यही नै हाम्रो स्ट्रेन्थ हो र आज हामीले बिरामीहरूलाई एउटा उपचारको क्रममा एउटा गुणस्तरीय कुरा गर्छौँ गुणस्तरीय त्यसरी आउने रहेछ होइन हाम्रा नर्सिङ कार्यक्रमहरू हाम्रा डक्टरहरू हाम्रा प्यारामेडिक्सहरू हाम्रा स्टाफहरू त्यसरी व्यवस्थित गरेको कारण त्यस कारण अघि मैले के भने भन्दाखेरि पूर्वाधार प्रविधि र जनशक्ति होइन जनशक्ति हाम्रो सबभन्दा ठुलो स्ट्रेन्थ हो होइन र हामीसँग सम्पूर्ण विधाहरू जुन छ हाम्रो टाउकोदेखि गन्दाखेरि जस्तो न्युरो साइन्स भयो कार्डियक साइन्स भयो हाम्रो यो ग्यास्ट्रो होइन रिनल अर्थोपेडिक्स क्यान्सर यो सम्पूर्ण सेवा हाम्रो सेन्टर अफ एक्सलेन्स छ अमेरिकामा जुन खालको अन्तर्राष्ट्रिय सुविधा पाउनुहुन्छ यहाँ पनि पाउनुहुन्छ होइन त्यस कारणले गर्दा यी सम्पूर्ण सेवाहरू होइन कुनै एउटा ठाउँमा एक्सिडेन्ट भयो मान्छेलाई पोलिट्रमा भयो र विभिन्न विधाको डक्टर एकै समयमा चाहियो भने त्यतिखेर हाम्रो के हुन्छ भने हाम्रो सम्पूर्ण डक्टर यहीँ भएको कारणले गर्दा छिटोभन्दा छिटो उपचार हुन्छ नभए आम रूपमा के हुन्छ भने मुटुको डक्टर बेलुका आउने अर्को न्युरोको डक्टर बिहान आउने गर्दाखेरि लामो समय बिरामीले कुर्नुपर्ने हुन्छ नेपाल मेडिसिनमा कुर्नु पर्दैन जस्तो देयर आर लट्स अफ हस्पिटल होइन इनसाइड भ्याली र आउटसाइड भ्याली चाहिँ र यति हुँदा हुँदै पनि होइन एउटा यो हस्पिटल्सहरूलाई चाहिँ राम्ररी म्यानेज गरेर र त्यसैलाई नै अझै राम्रो प्रविधिहरू दिएर बनाउँदाखेरि अझै राम्रो हुन्थ्यो या हजुरहरूले चाहिँ नेपाल मेडिसिटीको नेसेसिटी चाहिँ कसरी देख्नु भयो त यो फिल्डमा नेपाल मेडिसिटी अस्पताल यो म्याग्निच्युडको अस्पताल यो स्वरूप र यो संरचनाको अस्पताल र यो कार्यक्रमको अस्पताल देशमा खाँचो छ र विशेष गरी अहिले हाम्रो हामीले देशव्यापी एउटा सर्वे गर्दा हामीले के देखिरहेछौँ भन्दाखेरि अहिले पनि देश चाहिँ प्राथमिक स्वास्थ्य उपचारमै जुझिरहेको छ हाम्रा दुर्गम गाउँहरूमा अहिले पनि सिटामोल पाइँदैन भन्ने समाचार अहिले पनि सुन्नु परिरहेछ त्यति हुँदाहुँदै पनि हामीले के देख्यौँ भने प्रत्येक वर्ष करिब करिब 150,000-2,00,000 मानिसहरू उपचारका विदेश जान्छन् त्यसलाई हामीले फाइनेन्सियल्ली हामीले त्यसलाई आकलन गर्दाखेरि प्रत्येक वर्ष नेपालबाट 26 अरब नेपाली रुपियाँ विदेशी मुद्रामा विदेश गइरहेछ होइन यो क्रमले के देखाउँछ भने एउटा टर्सरी केयर एउटा चाहिँ जुन अन्तर्राष्ट्रिय केयर जुन चाहिँ एउटा नेपालीहरूले नपाइरहेको अवस्थामा होइन अथवा उनीहरूलाई आफ्नो स्वास्थ्य संस्थाहरू प्रति जुन विश्वासको कमी होइन त्यो कारणले गर्दा पनि देशमा एउटा यस्तो अस्पताल होस् जसले विदेशीहरूलाई पनि उपचार गर्न सक्ने क्षमता राखोस् र त्यही सोच र त्यही एउटा भावनाले डाक्टर उपेन्द्र महतो हाम्रो यस अस्पतालको चेयरम्यान हुनुहुन्छ होइन उहाँले यस अस्पताल खोल्नुभएको त्यसमा एउटै कुरा जोडेर उहाँले यो अस्पताल स्थापना गर्नुभएको छ त्यो के हो भन्दाखेरि आजभन्दा धेरै अगाडि उहाँको आमा जब सिरा जस्तो एउटा दुर्गम गाउँमा निधन भयो त्यतिखेर निधन हुँदा गाउँमा एउटा सामान्य चिकित्सक अथवा सामान्य स्वास्थ्यकर्मी थिएनन् होइन देशको त्यसका कालीलाग्लो अवस्थालाई चाहिँ विचार गरेर डाक्टर महतोले यो स्वरूप र यो संरचना अस्पताल निर्माण गर्नुभएको छ यसको एउटै उद्देश्य के छ भन्दाखेरि नेपालीहरूको लागि नेपालीहरू उपचारको लागि विदेश जान नपरोस् र सम्पूर्ण उपचार देशमै सम्भव होस् त्यही अभियान र त्यही एउटा भावनाले हामीले आज यस अस्पताललाई यो स्वरूप यो संरचनामा राष्ट्र सेवामा समर्पण गरेका छौँ जस्तो अहिले हजुरले यो भनिराख्दाखेरि होइन त्यो कुराहरू पुगेको छ त जसले आउनुपर्ने हो जहाँसम्म पुग्नुपर्ने हो उहाँहरू आइरहनु भएको छ कि के छ निश्चित रूपमा आइरहनु भएको छ हामीले विगत 8 महिना यो अस्पताल सुरु भएको 8 महिना भयो विगत 8 महिनामा हामीले धेरैभन्दा धेरै बिरामीहरूको उपचार गरेका छौँ अहिले प्रत्येक दिन हामीसँग जोडिने हाम्रोमा सेवा लिने हाम्रो बिरामीहरू र यस अस्पतालमा हेर्नको लागि पनि आउने मानिसहरूको चाहिँ एउटा ठुलो जमात हामीले महसुस गरिरहेका छौँ त्यो दिन बाहेक हामीले भारत लगायतका विभिन्न देशहरूमा नियमित रूपमा उपचारको लागि जाने बिरामीहरूमा रोक्न सफल भएका छौँ धेरै बिरामीहरू आज हामीसँग हुनुहुन्छ एकचोटि नेपाल मेडिसिटी जाउँ भनेर उहाँले भन्नुहुन्छ अनि यो एउटा हाम्रो लागि उपलब्धिको कुरो हो अब जस्तो प्राय आम मानिसहरूले चाहिँ होइन अहिले चाहिँ हेल्थ इन्सुरेन्स गर्ने चाहिँ एकदम धेरै प्रचलन रहेको छ त्यो चाहिँ कति हस्पिटलहरूले लिने अलिकति चर्को शुल्कले गर्दाखेरि हो कि के हो हजुरलाई चाहिँ के लाग्छ होइन स्वास्थ्य भनेको जहिले पनि कस्तो हुन्छ एउटा महँगो सेवा हो होइन प्रविधिको कुराले जनशक्तिको कुराले र पूर्वाधारको कुराले यसलाई हामीले आम सर्वसाधारणले धान्न सक्ने बनाउनको लागि निश्चित रूपमा बिमा एउटा
पहिलो एउटा कारक तत्वको रूपमा रहन्छ जसले चाहिँ स्वास्थ्य सेवालाई धान्न सक्ने बनाउँछ र धेरै विकसित देशहरूमा आज स्वास्थ्य बिमाहरू कम्पलसरी छ होइन त्यस कारणले गर्दा त्यहाँको मानिसहरू स्वस्थ छन् त्यहाँको मान्छेले सहज रूपमा स्वास्थ्य सेवा पाउँछन् नेपालमा गाडीको इन्सुरेन्स गर्न भेहिकलको इन्सुरेन्स गर्न कम्पलसरी गरिन्छ तर मान्छेको इन्सुरेन्स गर्न कम्पलसरी छैन होइन यो एउटा विडम्बना हो र नेपाल मेडिसिटीले स्थापनाको पहिलो वर्ष पहिलो दिनदेखि नै स्वास्थ्य बिमा चाहिँ आम नागरिकको मुखमा झुन्ड्याउने अभियान सुरु गरेको छ त्यही क्रममा अहिले हामीले वर्षको 1200 रुपियाँमा 50,000सम्मको क्यासलेस सर्भिस सुरु गरेका छौँ वर्षको 1200 महिनाको 100 रुपियाँमा यसले 50,000सम्मको जुन सुविधा हामी दिन्छौँ त्योदेखि बाहेक हामीले बढीमा 25,000मा 1,000,000सम्मको क्यासलेस सुविधाहरूसम्मको कार्यक्रमहरू हामीसँग छ यो किन पनि गऱ्यौँ भन्दाखेरि यो अस्पताललाई बाहिरबाट सरस्वती हेर्दाखेरि यो महँगो अस्पताल यहाँ चाहिँ धान्न सकिँदैन आम नेपालीको लागि होइन भन्ने जुन खालको एउटा भावनाहरू आउने सक्छ र हामीले अनौपचारिक रूपमा यस्ता कुरा सुन्छौँ भने त्यसलाई चिर्नको लागि पनि हामीले स्वास्थ्य बिमाका कार्यक्रमहरू र अन्य नेपालीहरूले धान्न सक्ने अस्पताल कसरी बन्छ त्यस प्रयासमा छौँ र यो सम्पूर्ण नेपालीहरूले चाहिँ यसमा उपचारमा सहजता हुन्छन् प्राइसिङको कुराले र यहाँको सेवाको कुराले त्यसलाई हामी जोड्ने कोसिस गर्दैछौँ र निश्चित रूपमा अघि यहाँले भन्नुभयो क्वेसन जस्तो महँगो छ होइन महँगो छ आम काठमाडौँको अस्पतालहरू किनभने त्यो खालको आउट पकेट मान्छेले आफ्नो पकेटबाट जुन खर्च गर्दा त्यो महँगो लाग्छ तर यस्ता कार्यक्रमहरूमा चाहिँ आबद्ध भएको खण्डमा निश्चित रूपमा जनताले आफ्नो घर दैलोमै राम्रो सुविधा चाहिँ पाउँछन् जस्तो अब नेपालमा चाहिँ नेपालबाट चाहिँ अघि हजुरले भने जस्तो पनि वर्षेनी धेरैजना चाहिँ बाहिर जानुहुन्छ ट्रिटमेन्ट गराउनको लागि होइन यो विषयमा चाहिँ यो मेडिसिटी हस्पिटलले चाहिँ कसरी सुनिश्चित गराउँछ त बिरामीहरूलाई चाहिँ होइन नेपालमै छ यहाँहरू बाहिर जानु पर्दैन भने कसरी अट्र्याक्ट गराउनुहुन्छ त बिरामीहरूलाई भन्नुपर्दा निश्चित रूपमा हामी चाहिँ निरन्तर रूपमा बोलिरहेका छौँ हामी पनि बोलिरहेका छौँ र हामी जस्तो तपाईँहरू जस्तो मिडिया पार्टनरहरूलाई पनि हामीले बोल्न लगाइरहेका छौँ नेपालमा अब सम्पूर्ण रोगको उपचार सम्भव छ हामी मात्रै होइन हामीले प्रत्येक नेपालको स्वास्थ्य संस्थाहरूलाई चाहिँ एउटा सक्षम अस्पतालको रूपमा विकास होस् र सबैले आफ्नो आफ्नो क्षमता अभिवृद्धि गरौँ सबैले आफ्नो कार्यक्रमहरूलाई व्यवस्थित गरौँ आफ्नो आफ्नो सेवाहरूलाई अझै गुणस्तरीय बनाऊ त्यो अभियानमा हामी छौँ र अहिले यहाँले देखि पनि रहनुभएको होला नेपाल मेडिसिटी अस्पतालले सबै तह र तपाईँका स्वास्थ्य संस्थाहरू ब्याङ्कहरू इन्सुरेन्सहरू सबैलाई चाहिँ एउटा गोलबद्ध बनाउँदै लगेको छ एउटा सहकार्यहरू सुरु गरेको छ हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म करिब करिब 20-25 हस्पिटलसँग हामीसँग एउटा सहकार्य सुरु भयो जसले हाम्रो एउटै उद्देश्य के हो भन्दाखेरि नेपालीहरूलाई विदेश जानबाट रोकौँ र नेपालमै उपचार सम्भव बनाऊ त्यो अभियानमा हामी छौँ र हामीले विभिन्न ब्याङ्किङ पार्टनरहरूसँग हामीले सहकार्य त्यसको एउटै उद्देश्य के हो भन्दाखेरि सबै ब्याङ्कहरूले 3-4 लाख मानिसहरूको एउटा ठुलो जमातलाई सेवा पुर्याइरहेको छ भनेपछि हामी एकजनाले बोल्ने र ब्याङ्कहरूले बोल्दाखेरि दुई लाखजना मान्छेमा एउटै म्यासेज एकै समयमा पुग्छ त्यस कारण पनि हामी सहकार्य गर्दैछौँ हामी विभिन्न मिडियाहरूबाट विभिन्न हाम्रो पार्टनर्सहरूबाट यो कुराहरू हामी नेपालीहरूको मुखमुखसम्म कानकानसम्म पुर्याउने चाहिँ एउटा जुन अभियानमा छौँ त्यसले गर्दाखेरि यसलाई न्यून चाहिँ पार्न सकिन्छ र शून्यमै चाहिँ झार्नु गाह्रो होला तर न्यून चाहिँ पार्न सकिन्छ र कालान्तरमा नेपालमा स्वास्थ्य सेवा नेपालमै सम्भव बनाउने जुन अभियान छ त्यो हामीले सुरु गर्छौँ र यहाँलाई जानकारी पनि होला जस्तो नेपालमा आँखा अस्पतालहरू यति सक्षम छ कि विश्वभरिबाट त्यहाँ चाहिँ उपचारको लागि आउँछन् होइन त्यो हो भने अन्य सेवाहरू पनि त्यसरी नै हामीले लानुपर्छ त्यो अभियानमा छ र धेरै साथीहरू हामीसँग जोडिनु भएको छ अब जस्तो पेसेन्ट्सहरूकै थ्रुबाट म एउटा क्वेसन राख्न चाहन्छु होइन जस्तो अब भन्ने नै त हो होइन कतिपय हस्पिटलहरूलाई कसरी धान्ने त उहाँहरूले हस्पिटल हामीसँग कम पैसा लिएर र जस्तो हामीसँग जस्तो चर्को शुल्क लिनुहुन्छ उहाँहरूले त्यसैले त हस्पिटललाई डक्टरलाई स्यालेरी र हस्पिटल धान्नको लागि चाहिँ हुन्छ भन्ने खालको क्वेसन्सहरू कन्फ्युजन पनि त उहाँहरूमा हुनसक्छ नि होइन र होइन त्यो चाहिँ अब एकचोटि जस्तो हामी मात्रै होइन हामी सबै अस्पतालहरूको मा उपचारको क्रममा आएपछि त्यो कुराहरू थाहा हुन्छ होइन धेरै यस्ता संस्थाहरू छन् जसले चाहिँ अहिले आफूलाई एउटा जेन्युन रूपमा चाहिँ सही काम गरेर पैसा कमाउनुपर्छ गलत गर्नु हुँदैन भन्ने भावना चाहिँ अहिले आम रूपमा अभिवृद्ध भएको चेतनाको कारण अलिकति बढेको चाहिँ छ मिडियाको कारणले पनि होला हाम्रो चाहिँ अहिले यो प्रविधिको कारणले पनि होला होइन हामीले यो जुन उपचार महँगो छ महँगो हुन्छ होइन त्यही कारणले गर्दाखेरि हामीले यो बिमा कार्यक्रममा एकदमै धेरै ध्यान दिएको कारण वर्षको 1200 रुपियाँ अथवा वर्षको 2000 वर्षको 3000 वर्षको 5000 आफ्नो स्वास्थ्यको लागि किन लगानी नगर्ने
होइन त्यो भयो भने इन्सुरेन्स कम्पनीले हाम्रो रिस्क बियर गर्छ र अस्पतालले सेवा दिन्छ होइन यो योभन्दा चाहिँ राम्रो उपायहरू के होला होइन त्यस कारणले गर्दा पनि निश्चित रूपमा स्वास्थ्य सेवा महँगो सेवा हो तर त्यसलाई महँगो नबनाउने अथवा धान्न सक्ने कसरी बनाउने विभिन्न कार्यक्रमहरू छन् जस्तै नेपाल मेडिसिटी अस्पतालले आफ्ना ब्याङ्किङ पार्टनरसँग मिलेर उपचारलाई पनि अब हामीले कसरी लग्यौँ भन्दाखेरि यदि तपाईँलाई उपचार गर्दा पैसा पुगेन होइन पैसा पुगेन भने तपाईँको इन्कम स्टेटमेन्ट अथवा इन्कम हेरेर यहाँले हामीले क्रेडिट केयर फेसिलिटी दिन्छौँ तपाईँले आफ्नो निको भइसकेर त्यो पैसाहरू हामीलाई इएमआईमा तिर्नुहोस् प्रत्येक महिनाको किस्तामा निमा तिर्नुहोस् होइन यो खालको सुविधाहरू जुन चाहिँ गाडीहरूमा यहाँले पाउनुहुन्छ अन्य सेवाहरू लिँदा पाउनुहुन्छ हामीले स्वास्थ्यमा त्यो पनि लागू गरिदियौँ यसले गर्दाखेरि मान्छेहरूलाई एउटा सहजता चाहिँ प्राप्त हुन्छ त्योदेखि बाहेक हामीले अर्को पनि के अभियानमा छौँ भन्दाखेरि अनावश्यक रूपमा उपचार गरेर यताउता नभौता रहनु परोस् होइन पोखराको मान्छे काठमाडौँ आइरहनु पर्दैन पोखरामा पनि सक्षम अस्पतालहरू छन् त्यहाँ उपचार गर्नु पऱ्यो त्यहाँको डक्टरलाई विश्वास गर्नु पऱ्यो नेपाली डक्टरलाई विश्वास गर्नु पऱ्यो होइन नेपाली स्वास्थ्य संस्थालाई विश्वास गर्नु पऱ्यो नेपालगञ्जको काठमाडौँसँग आउँदाखेरि उनको आउने यातायात मात्र होइन उसको समय उसको परिवारको समय काठमाडौँको बसाइ धेरै ठुलो खर्चहरू त्यसमा छ त्यो पनि हामीले कानुनमा रोक्दै गयो भने नेपालीहरूले स्वास्थ्यप्रति सजगता अप्नाए खण्डमा आफ्नो स्वास्थ्यलाई अझै राम्रो बनाए खण्डमा मजबुत बनाए खण्डमा त्यसले चाहिँ एउटा के कुरा देखाउँछ भन्दाखेरि एउटा स्वस्थ समाज जुन निर्माण गर्ने हामी अभियान भन्छौँ हामी राष्ट्रको छ होइन पर हेल्दी एन्ड प्रस्परस नेसन भन्छौँ मान्छेहरूलाई स्वतन्त्र रूपमा आफ्नो व्यवसाय गर्नलाई चाहिँ सहयोग पुग्छ स्वस्थ भयो भने जो मान्छे स्वस्थ उसले काम गर्न सक्छ नि त होइन त्यो अभियान हो र हामीले त्यस कारणले गर्दा विभिन्न सहरहरूबाट विभिन्न गाउँहरूबाट चाहिँ अनावश्यक काठमाडौँ आउनु नपरोस् गाउँबाट पोखरा आउनु नपरोस् गाउँबाट नेपालबाट काठमाडौँ आउनु नपरोस् काठमाडौँबाट बिरामी विदेश जानु नपरोस् यो एउटा जुन एउटा सर्कल छ हामी बनाउन खोज्दैछौँ त्यसले एउटा चेतना अभिवृद्धि चाहिँ भइरहेको छ अब जस्तो एउटा हाम्रो नेपालको पोलिटिसियन्सहरूलाई चाहिँ लाग्ने एउटा दोष रहेको छ क्या आफ्नो ट्रिटमेन्टको लागि चाहिँ बाहिर जानुहुन्छ उहाँहरू भनेर होइन अब जानु परेन होइन त निश्चित रूपमा जानु परेन र हामी नेपालका सम्पूर्ण अस्पतालहरू सक्षम छौँ नेपाली नेताहरूलाई चाहिँ स्वस्थ बनाउनुमा होइन हाम्रो यो अभियान पनि हो र हामी नेताहरूलाई स्पष्ट रूपमा बुझिने गरी र सुन्ने गरी के भन्न चाहन्छु नेपालको सम्पूर्ण अस्पतालहरू सक्षम छन् आफ्नो देशको अस्पताललाई विश्वास गर्नुहोस् आफ्नो देशको डक्टरलाई विश्वास गर्नुहोस् विदेश उपचार गर्न नजानुहोस् तपाईँहरूलाई देखेर आम नेपालीको लर्को अहिले भारतको विभिन्न सहरमा देख्नुहुन्छ तपाईँको कारणले गर्दा हो होइन त्यसलाई तपाईँले उदाहरणहरू देखाइदिनुहोस् नेपालीहरू बिस्तारै हाम्रो अस्पतालहरूमा आउनु सुरु गर्छन् हामी अब अन्त्यतर्फ पनि आइसकेका छौँ होइन अन्त्यमा केही मेसेज दिन चाहनुहुन्छ किनभने टिभीहरू बसिरहनु भएको सम्पूर्ण भ्युवर्सलाई र जति पनि नेपाल मेडिसिटीको बारेमा चाहिँ जान्न चाहनुहुन्छ उहाँहरूलाई नेपाल मेडिसिटी अस्पताल सबै नेपालीले धान्न सक्ने अस्पताल हो र हामीसँग धेरै यस्ता कार्यक्रम छन् जसले गर्दाखेरि आम नेपालीहरूको जुन स्वास्थ्यप्रतिको सजगतामा हामीले एकदम ध्यान दिएको कुरो हो तपाईँ अस्पताल आउन सक्ने वातावरण नहोस् बिरामी नहुनुहोस् स्वस्थ हुनुहोस् र सबभन्दा ठुलो कुरो आफ्नो वर्षमा एकचोटि आफ्नो स्वास्थ्यको होल बडी चेकअप जुन छ हाम्रो प्रिभेन्टिभ हेल्थ त्यसमा लाग्नुहोस् र आफ्नो नियमित व्यायाम गर्नुहोस् अस्पतालमा रोगी भएर नआउनुहोस् अस्पतालमा घुम्न आउनुहोस् अस्पताल हेर्न आउनुहोस् र नेपालमा पनि यो स्तरको यो लेभलको अस्पताल छ भनेर विश्वास गर्नुहोस् नेपाल मेडिसिटी राष्ट्रको एउटा गर्व गर्ने आयोजनाको रूपमा छ यसलाई हामी अन्तर्राष्ट्रिय स्तरमा पनि त्यही पहिचानमा लाने प्रयासमा छौँ यसलाई हामीले एउटा अन्तर्राष्ट्रिय अस्पतालको रूपमा भनेको छौँ अन्तर्राष्ट्रिय अस्पताल चाहिँ विदेशीहरू उपचार गरेर होइन कि अस्पतालको मापदण्डहरू यहाँको गाइडलाइनहरू यहाँको प्रोटोकल र यहाँ हामीले दैनिकी हाम्रा दैनिकीहरूले हामीलाई अन्तर्राष्ट्रिय यसको बनाउँछ होइन त्यो हामीले पहिलो दिनदेखि नै सुरु गरेका छौँ हामीले अन्तर्राष्ट्रिय मान्यताहरू प्राप्त गर्ने क्रममा र उनीहरूको चाहिँ विभिन्न परीक्षामा हामी प्रत्येक दिन जस्तो हामी होमिरहेका छौँ र भोलि यो देशमा एउटा स्वास्थ्यको क्षेत्रमा एउटा परिवर्तनको कुराहरू हामी गर्छौँ भने हामी मेडिसिटीबाट त्यसमा अगाडि आउँछ भन्ने पनि हामीले विश्वास लिएका छौँ थ्याङ्क यू सो मच सर धन्यवाद